उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मंत्री नारायण काजी श्रेष्ठले पूँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न र व्यापार घाटा कम गर्न नसकेसम्म अर्थतन्त्र चलायमान हुन नसक्ने बताउनु भएको छ। आज नेपाल इटली उद्योग वाणिज्य संघको कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले देशमा सुशासन कायम गर्न नसके पूँजीगत खर्च कार्यान्वयनको क्षमता वृद्धि गर्न नसकेर व्यापार घाटा कम गर्न नसके समृद्धिको जुनैसुकै नारा लगाए पनि देशले अर्थतन्त्र चलायमान हुन नसक्ने दावी गर्नुभयो। उहाँले अर्थतन्त्रको गतिलाई अघि बढाउन र समृद्धिको लक्ष्य पूरा गर्न सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुको विकल्प नरहेको समेत बताउनुभयो। उहाँले नेपालको धेरै ठूलो व्यापार घाटा रहेको उल्लेख गर्दै व्यापार घाटा घटाउन उत्पादनको वृद्धि आयात नियन्त्रण र निर्यात प्रबन्धन गर्न जरुरी रहेको बताउनुभयो। मन्त्री श्रेष्ठले ऋणको ब्याजदर अहिले धेरै नै बढेको भए पनि व्यापारमा ठोस निर्णय गरेर कार्यान्वयन गर्ने बिन्दुमा सरकार नरहेको बताउनुभयो। आर्थिक समृद्धिको जब हामी कुरा गरिरहेछौँ, अहिले हामीले तिनवटा कुरा नगरिन हामी अर्थतन्त्रको सङ्कट समाधान गर्न सकिँदैन। एउटा भ्रष्टाचारको प्रभावकारी नियन्त्रणसहित सुशासन पहिलो शर्त हो। दोस्रो पुँजीगत खर्चमा वृद्धि, त्यसको कार्यान्वयन क्षमतामा वृद्धि हो। तेस्रो व्यापार घाटा जो भिम्काए छ त्यसलाई घटाउनु हो। व्यापार घाटा घटाउने सन्दर्भमा स्वाभाविक रूपमा तिनवटा कुरा हामीले गर्नै पर्छ। उत्पादनको वृद्धि गर्ने, त्यसपछि आयात प्रतिस्थापन गर्ने र त्यसद्वारा आयात नियन्त्रण गर्ने। कृत्रिम आयात नियन्त्रण होइन, आयात प्रतिस्थापन गर्ने प्रक्रियाद्वारा आयात नियन्त्रण गर्ने र निर्यात प्रवर्धन गरेर मात्रै हामीले व्यापार घाटा कम गर्न सक्छौँ। मन्त्री श्रेष्ठले नेपाल र इटलीबीचको कूटनीतिक सम्बन्धलाई नागरिक स्तरमा विकास गर्दै दुई मुलुकबीच एक अर्काका उत्पादन आदान प्रदान गर्ने र नेपालमा इटलीका पर्यटक भित्र्याउने काम गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालले इटलीमा वार्षिक 1 अर्ब 14 करोडको सामान निर्यात गर्ने गरेको र इटलीसँग नेपालको व्यापार घाटा 2 अर्ब 96 करोड रुपियाँ रहेको बताउनुभयो।